नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, नेपालको राजनीति एक हिसाबले अझै अन्यलग्रस्त छ कि नयाँ निर्वाचनको पूर्व सन्ध्या पनि हुन थालेको छ। निर्वाचनका तयारीका सिलसिलाहरू सुरु भएका छन्। राजनीतिक पार्टीहरू आफ्ना महाधिवेशन केन्द्रित छन् र नेपालमा एक हिसाबले भन्ने हो भने राजनीतिक गतिविधिहरू सर्वाधिक बढी हुने देशका रूपमा यो छ। राजनीतिक पार्टीहरू विभाजित भएका छन्, नयाँ पार्टीहरू बनेका छन्। एक वर्ष ढिलोमा एक वर्ष अगाडि हुने निर्वाचनका सन्दर्भमा नयाँ बन्ने पार्टीहरूले आफूलाई कसरी तयार गर्छन्, नेपालमा वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू कसरी अगाडि बढ्छन्, यो चासोको विषय बनेको छ। आजको दिनमा केपी ओलीको सरकार बहिर्गमन भएर नयाँ गठबन्धनको जुन सरकार चलिराखेको छ यसमा विभिन्न दलहरू सहभागी छन्। त्यसमध्येको निकै चासोको विषय के हो भने एमाले विभाजित भएपछि त्यसबाट विभाजित भएर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, उसले आफ्नो राजनैतिक भविष्य कसरी निर्माण गर्छ, यो पनि आम राजनैतिक विश्लेषकहरू र जनताको चासोको विषय हो। एमाले विभाजन पछाडि उसको अस्तित्व के हुन्छ, नयाँ बनेको पार्टीको अस्तित्व के हुन्छ र समग्र नेपालको राजनैतिक परिदृश्य आजको गठबन्धन सरकारले कसरी अगाडि काम गर्छ, यी तमाम विषयमा कुराकानी गर्नका लागि मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। अब मैले सन्दर्भ जुन जोडेँ कि नेपालमा राजनैतिक गतिविधिहरू धेरै हुन्छन्, अरू उद्योग धन्दा कल कारखाना नफस्टाए पनि राजनैतिक खेतीपाती चाहिँ निकै फस्टाइरहेको छ। एउटा नयाँ खालको फेरि खेत निर्माण गर्ने अभियान अथवा नयाँ खालको राजनैतिक एउटा चाहिँ भनौँ न एउटा चाहिँ नयाँ खालको परिदृश्य सिर्जना गर्नका लागि यहाँहरू कम्मर कसेर लाग्नु भएको छ। पार्टी गठ्नुभयो, केन्द्रीय कमिटी बनाउनु भयो, कार्य विभाजन गर्नुभयो। यो जुन नयाँ बनेको पार्टीका प्रति जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ, यी प्रारम्भिक दिनहरूको समीक्षा गरौँ न। नेपाली जनताहरूले कुन ठिक र कुन बेठिक भन्ने खालको कुराको निर्क्योल गर्ने क्रममा चाहिँ विश्वका अरू मुलुकको दाँजोमा धेरै नै बुद्धिमत्तापूर्ण निर्णय गरेको देश हो र जनताहरू आफैमा जीवित भगवान हुन् भन्ने गरेको छु मैले। नेपाली जनसमुदायहरूले चाहिँ ठिक बेलामा ठिक खालको फैसला गर्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा जचिनका निम्ति हामीले यो प्रकारको चाहिँ अभियानको सुरुवात गरेका मात्रै हौँ। तर हाम्रो पार्टी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने नयाँ होइन, किनभने यसका मान्छेहरू नयाँ होइनन्। होइन, 50 वर्ष कम्युनिस्ट पार्टी निर्माण गर्ने आन्दोलनमा लाग्नुभएको, अभियानमा लाग्नुभएको, अहरात्र आफ्नो जीवन समर्पित गर्नुभएका 50 वर्षको आफ्नो चाहिँ हिउँद बर्खाहरू चाहिँ कम्युनिस्ट आन्दोलनमा लगाउनुभएका हस्तीहरू यो पार्टीको नेतृत्वमा हुनुहुन्छ र हामी त्यस पछाडि झन्डै 45 वर्षको हाराहारीको जिन्दगी आफ्नो समर्पित गरेका, 15 वर्षदेखिको आफ्ना भरभराउँदा 22का सुन्दर दिनहरू, ऊर्जाशील आफ्ना दिनहरू चाहिँ पार्टी निर्माणमै खर्च गरेका हामीहरू पनि त्यसैमा छौँ। त्यस कारणले गर्दाखेरि यो पार्टी पहिलो कुरा त नयाँ होइन, तर निश्चय नै हामीले गरेको काम भने नयाँ हो। किन नयाँ हो भनेर भन्दा विगतमा हामी जुन पार्टीमा थियौँ त्यो पार्टी पुरानो हुँदै गयो, त्यसका विचार चिन्तन र दृष्टिकोणहरू पुरानो हुँदै गए, त्यसले नयाँ दृष्टिकोणहरू केही पनि लिन सकेन। होइन, मान्छे जसरी वृद्ध हुँदै गए, पुराना हुँदै गए, स्वाभाविक रूपले चाहिँ विचार दृष्टिकोणहरू चाहिँ त्यसरी चाहिँ के भने पुरानो हुने खालको कुरा चाहिँ हामी पश्चगामी र अलिकति अग्रगामी चिन्तनबाट चाहिँ पछि हटेको, क्रान्तिकारी हुन नसकेको, आफूलाई रूपान्तरण गर्न नसकेका को रूपमा बुझ्छौँ। त्यस्तो बुझाइ डाक्टर तुलाधर यसमा एउटा जोडे, जुन पार्टी पुरानो हुँदै गयो भनेर भन्नुभयो नि, राजनैतिक पार्टी त्यो तत्कालीन तपाईँहरूको पार्टी छ नि, त्यो पार्टी पुरानो भएको कि पार्टीको नेतृत्व गर्ने मानिसहरू चाहिँ तपाईँको भाषामा क्रान्तिकारी नभएका अथवा नयाँ सोच नभएका, पश्चगमनको पक्षधर भएका चाहिँ पार्टीको नेतृत्व गर्नेहरू भयो होला नि। 2051 सालमा जति बेला चाहिँ कमरेड मनमोहन अधिकारीले हाम्रो पार्टीको त्यति बेलाको सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो नि, त्यति बेला वास्तवमा पार्टी पनि यङ थियो, ऊर्जाशील थियो, जवान थियो। त्यसका नेताहरू आफैमा कुरा गर्नुहुन्छ भनेर भने
पार्टीका महासचिव 2049 सालमा 5औं महाधिवेशन हुँदाखेरि, राष्ट्रिय महाधिवेशन हुँदाखेरि 37 वर्षका मात्रै हुनुहुन्थ्यो कमरेड मदन भण्डारी। उहाँले नयाँ दृष्टिकोण दिएर जसरी चाहिँ के भन्दाखेरि पार्टीलाई एउटा गति दिन खोज्नुभयो नि, उहाँ कुसमयमै उहाँको देहान्त भयो होइन। त्यस पछाडि चाहिँ जो नेतृत्वमा पुगेकाहरूको पछिल्लो चरणमा जसरी केपीमा आइपुग्दाखेरि उनले आफूलाई रूपान्तरण गर्न चाहेनन् अथवा चाहिँ त्यो जानीबुझी गरेका हुन् कि होइनन् भन्ने खालको चाहिँ अहिले उहाँहरूको यो 10औं महाधिवेशन भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसबाट देखिनेवाला छ होइन भनेर भनेदेखि चाहिँ त्यो पार्टी पनि पुरानो भएकै हो होइन, मान्छेहरू पनि पुरानो भएकै हुन् र मान्छे पुरानो हुँदै गए पनि, वृद्ध हुँदै गए पनि दृष्टिकोण नयाँ राख्ने, वैचारिक हिसाबले चाहिँ नयाँ ऊर्जा दिन खोज्नेहरू चाहिँ हामीसँग हुनुहुन्छ होइन। त्यो दिन नचाहनेहरू उतातिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पार्टी पनि पुरानो भयो, मान्छे पनि पुरानो भयो र नयाँ गतिका साथ हिँड्न सक्नु भएन र हामीले विद्रोह गर्नु पर्यो भन्ने ठाउँमा तपाईँले विद्रोह गर्नु पर्यो। तर तपाईँले त्यो पार्टी पुरानो भयो, त्यहाँ चाहिँ नयाँ सोच दिने, नयाँ विचार दिने मानिसहरूको कमी हुँदै गयो। त्यसको नेतृत्वकर्ताहरू चाहिँ के भने पश्चगमनको पक्षधर हुन खोज्नु, यानि विचारमा बन्न खोजेको हुनुभयो भनेर तपाईँले टिप्पणी गर्दै गर्दा, तर उहाँहरू जो एमालेमा हुनुहुन्छ, एमालेको अध्यक्षले तपाईँहरूका प्रति टिप्पणी गरेको सुन्दा त तपाईँहरू त 2 दिनको पानीको फोका हो। जसरी पानीको फोका एकछिन देखिन्छ, एकैछिनमा बबल्सहरू आफै फुट्छ नि, त्यो नेकपा एस भन्ने पार्टी चाहिँ त्यो पानीको बबल्स जस्तै बिलाएर जानेछ, यो निर्वाचनसम्म पनि कुर्नु पर्दैन भनेर ठोक्वा गरिराख्नु भएको त सुन्नुभयो होला नि त यहाँले। होइन, केपीजी त्यस्तो भन्न धेरै रुचि राख्नुहुन्छ र त्यसमा दखल पनि हुनुहुन्छ र मभन्दा त 10औं गुणा बढी यस्ता खालका तुक्के खालका कुराहरू चाहिँ तुक्केबाज भएर मानिसलाई चाहिँ क्षणभरमै चाहिँ भ्रमित गर्न सक्ने त्यो उहाँसँग अभूतपूर्व क्षमता छ, कला छ। त्यस कारणले गर्दा त्यो कलाका हिसाबले हेर्दाखेरि म उहाँसँग केही पनि प्रतिवाद गर्दिनँ। तर सत्य कुरा चाहिँ के हो भने यो त केपी ओलीले भन्ने कुरा होइन नि, यो त नेपाली जनसमुदायले भन्ने कुरा हो। मैले अघि नै नेपाली जनसमुदायलाई भनिसकेँ, उहाँले अन्डरमाइन गर्नुहुन्छ, तर म चाहिँ नेपाली जनसमुदायलाई उहाँहरू जीवित भगवान हुन् भन्छु। यो भन्न सिकाउनु भएको पनि कमरेड मदन भण्डारीले हो होइन। उहाँले के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि नेपाली जनता भनेर भनेको राजहाँस जस्ता हुन्, दुधको दुध पानीका पानी छुट्याउन सक्छन्। त्यस कारणले सेतो कुरालाई पनि कालो भन्ने केपीलाई जनताहरूले चाहिँ के चाहिँ उपमा दिने हुन् भन्ने कुरा त अहिले जनताहरू चुपचाप बसेका छन्। जब चुनाव आउनेछ अनि त्यस पछाडि उहाँको हविगत देखिनेछ। पुराना राजनैतिक अनुभव भएका मानिसहरूको एउटा नेतृत्वदायी संस्था अथवा नेतृत्वको पङ्क्ति चाहिँ एउटा नयाँ बोतलमा प्रवेश गर्यो तपाईँको पार्टी। नयाँ किन पार्टीको नाम त नयाँ छ। मानिसहरू तपाईँहरू राजनीतिकमा पुरानो अनुभव भएका, पुरानो हासिल गरेका 50औं वर्ष बिताएका तपाईँहरूसँग छन्, तर त्यसको चाहिँ खोल अथवा त्यसको बोतल चाहिँ नयाँ भएपछि यो नयाँ भनेर मैले भने। अब यो जुन नयाँ पार्टीको जुन सन्दर्भ छ नि, विचार तपाईँले मदन भण्डारीको सन्दर्भ यहाँ जोडिराख्नु भएको छ। उहाँहरूले पनि मदन भण्डारीलाई नै आफ्नो आदर्श राजनीतिक गुरुका रूपमा अथवा आदर्श व्यक्तिका रूपमा मानिराख्नु भएको छ। तपाईँहरूले पनि त्यो मानिराख्नु भएको छ। नेताहरू पनि त्यही लामो अनुभव, त्यही संस्कारबाट आउनुभएको छ। तपाईँहरू नयाँ चाहिँ के दिनुहुन्छ र तपाईँले यो आँट गर्नुभएको छ आजको दिनमा? एमाले भन्दा नयाँ के दिनुहुन्छ? केपी ओलीले नेतृत्व गरिरहेको नेकपा एमाले हामीले विद्रोह गर्न पर्दाखेरिसम्मको अवस्थामा आउँदा हामीले त्यहीँ भित्र बसेर अन्तरसङ्घर्ष गरेर जनताको बहुदलीय जनवादको एउटा आत्मा भनेको के हो भनेर भन्दाखेरि पार्टीभित्रको आन्तरिक जनवाद हो। इन्टरनल डेमोक्रेसी भन्छौँ हामी, पार्टी डेमोक्रेसीको कुरा हो। त्यसको अभ्यासै गर्न दिनु भएन, आन्तरिक लोकतन्त्रको अभ्यासै गर्न दिनु भएन। सच्चाइ के हो भन्ने खालको कुरा हामीले स्थापित गर्न जति कोसिस गऱ्यौँ, त्यो कोसिस गर्दाखेरि चाहिँ हामीले केही नयाँपन दिन खोज्यौँ। नयाँपन दिन खोज्दाखेरि चाहिँ उहाँलाई त्यो कुरा मनै परेन। मन नपरिसके पछाडि चाहिँ हामीलाई घोक्रे ठ्याक लगाउने भन्दा अर्को बाटो उहाँले रोज्नु भएन। यतिसम्म कि कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड मुकुन्द नेउपाने उहाँहरू जस्ता उहाँका समकालीन नेताहरू, उहाँहरूले भनेका पनि नयाँ विचार दृष्टिकोणका कुराहरूलाई उहाँले रुचिकर ढङ्गले सुन्न सक्नु भएन र विद्रोह गरेर के अरे यस ठाउँमा आउनु पर्यो। र यो आउँदाखेरिको अवस्थामा अहिले हामीले के गरिरहेका छौँ भन्ने खालको कुराबाटै यहाँहरूले हेर्दा पुग्छ जस्तो मलाई लाग्छ। अहिले नेपाली जनताहरूको ठुलो चाहिँ के भन्दाखेरि समर्थन हामीपट्टि दिनानुदिन ओहिरिरहेको स्थिति छ होइन। अरू हामी बाहेकका चाहिँ वामपन्थी शक्तिहरू पनि हामीसँग मिल्नका निम्ति चाहिँ एकदम चाहिँ
आतुरभावमा हामी देखिरहेका छौँ। भर्खरै पनि केही समूहहरू केही व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गरिसक्नु भएको छ। हामीले देशव्यापी रूपमा चाहिँ हाम्रा सङ्गठनहरू को प्रारम्भमा गर्नुपर्ने सङ्गठन निर्माणका सबै कामहरू सिद्ध्याइसकेका छौँ। यति छोटो समयमै यो कामहरू गरिएका छौँ र जुन प्रकारले उत्साहका साथ साथीहरू लागिराख्नु भएको छ र त्यो लागिराख्दाखेरि हामीले सबभन्दा पहिला त के भनेका छौँ भन्दा केपी ओलीले पार्टीलाई दक्षिणपन्थी अवसरवादको दलदलमा लगेर हाले, त्यहीँबाट सुरु गर्नुपर्ने हो र त्यसबाट मुक्त गराउने जिम्मा बोकेर चाहिँ हामीले विद्रोह गरिसके पछाडि त नयाँपन त्यहीँबाट सुरु भयो नि। हामीले 2051 सालमा जुन धुकधुकी कम्युनिस्ट पार्टीको सरकार भने कस्तो हुन्छ भन्ने खालको त्यसको एउटा कास्टिङ हामीले जुन दिन कोसिस गऱ्यौँ, त्यसैको ब्याज भजाएर केपी ओलीले पनि खाइराख्नु भएको छ, अलिअलि हामीले पनि खायौँ होला होइन। त्यही कुराहरू हामीले पनि भन्दैछौँ होला। त्यस कारणले झझलको त्यो बेलाको 51 सालको सरकारको मनमोहन अधिकारीजी प्रधानमन्त्री भएर नेतृत्व गर्दाखेरिको सरकारले दिएको जुन प्रकारको झझलको हो नि, त्यो झझलको भन्दा कयौँ धेरै काम चाहिँ समाजवादको दिशामा अगाडि बढ्ने क्रममा त्यसका आधारहरू तयार गर्न केपी ओलीजीले सक्नुहुन्थ्यो। तर त्यस्तो कुराहरू 3 वर्षको दौरानमा न उहाँका नीति कार्यक्रममा यी कुराहरू अव्यक्त भए, न बजेटबाट यी कुराहरू प्रतिबिम्बित भए। त्यस कारणले गर्दा मैले के भन्न खोजेको भनेर भन्दाखेरि नयाँपनको उद्घोष चाहिँ हामीले गरिरहँदाखेरि त्यति बेलाको कम्युनिस्ट पार्टी भने कस्तो त भनेर भन्दा त्यति बेलाको कम्युनिस्ट पार्टी हो भनेर हामीले देखाउन खोजिरहेका छौँ। अहिले नेकपा एमाले त्यति बेलाको कम्युनिस्ट पार्टी होइन र नेकपा एमालेका नेताहरू अहिले त्यति बेलाको कम्युनिस्टहरू होइनन् र स्वयं केपी ओलीले नेतृत्व गर्नुभएको छ, उहाँ कम्युनिस्ट हुनुहुन्न। अब त्यो नयाँपन देखाउन र एमाले भन्दा फरक देखाउने जुन तपाईँको अभियान छ, यो अभियानमा तगारो बनेर सबभन्दा पहिला चाहिँ तपाईँले नाम लिनुभएका व्यक्ति पूर्व प्रधानमन्त्री अथवा एमालेका अध्यक्ष अथवा एमाले पार्टी रहन्छ। यानि एमाले र त्यसका अध्यक्षको प्रहार सहन त्यो क्षमता बनाएर तपाईँहरू मैदानमा जानुभएको हो कि? किनभने देशव्यापी सङ्गठन, ब्रान्ड, लामो अनुभव, अहिले पनि सङ्ख्यात्मक हिसाबले धेरैभन्दा धेरै तत्कालीन एमालेका मानिसहरू उहाँसँग छन्। यसो 2-4 जना यताउता हुने बित्तिकै के फरक पर्छ भनेर भनिराख्नु भएको छ उहाँहरूले होइन। त्यो चुनौतीसँग सामना कसरी गर्नुहुन्छ? किन तपाईँले नयाँ बनाउने त आफ्नो ठाउँमा छँदैछ, पुरानो तपाईँको जुन मित्र शक्ति अथवा तपाईँको जुन पुरानो पार्टी छ नि त्योसँग सबभन्दा बढी तपाईँहरूको वाकयुद्ध भइराखेको छ आजको दिनमा र यो चाहिँ आउने कैयौँ दिनहरूसम्म पनि यो हुने देखिन्छ। हेर्नुहोस्, सही कुरा हो, सही कुरा हो। र अहिले यति मात्र कुरा के भनौँ भनेर भन्दाखेरि त्यो चाहिँ अवस्थामा पुर्याउँदाखेरि होइन 20औं वर्षसम्म पार्टीभित्रको प्रतिपक्षी जस्तो भूमिकामा त केपी ओलीजी हुनुहुन्थ्यो नि। 9औं राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ र 9औं महाधिवेशनको विडम्बना भने चाहिँ के भयो भन्दाखेरि नि नीति हामीले अगाडि सारेको पास हुने, नेता उहाँ हुने खालको स्थिति बन्यो। त्यो केशरजङ रायमाझीको पालामा पनि त्यस्तै भएको थियो, पुष्पलाल र केशरजङ रायमाझीको पालामा पनि, र उहाँ अहिले पनि 9औं महाधिवेशनमा यस्तै हुन आयो। त्यस कारणले विचारको ओनरसिपको जहाँसम्म कुरा हो उहाँले त्यो विचारको ओनरसिप लिनै सक्नु भएन। त्यसो भएको हुनाले उहाँले त्यसको स्पिरिट नै बुझ्न सक्नु भएन होइन। हामीले विद्रोहसम्म आइपुग्दाखेरि त हामी उहाँसँग बस्न नसक्ने, हामीसँग उहाँ बस्न नसक्ने भएकै कारणले गर्दाखेरि नै बाटो अलग गर्नुभयो। तर अब जहाँसम्म ठुलो र सानोको कुरा छ नि, कति मेहनत गरेर केपी ओलीजीले पनि मेहनत गर्नुभएकै हो, तर हामीले भन्दा धेरै केपी ओलीले मेहनत गर्नुभएको छैन। हामीले त धेरै दुःख र कष्टको बेलामा पनि मेहनत गरेका छौँ र पार्टी जुन ढङ्गले बन्यो त्यो पार्टी बनाऊ पार्टी, त्यति ठुलो पार्टी, झन्डै 8 लाख 7 लाख 8 लाख सदस्य भएको पार्टी हामीले छोडेर हिँड्नुपर्ने खालको स्थिति बन्यो। एउटा हामीले महल बनाएका थियौँ भनौँ न, देशैव्यापी रूपमा चाहिँ के भने चाहिँ हामीले भवन मात्रै होइन र सङ्गठित सदस्यहरूको जुन किसिमको चाहिँ एउटा गरेका थियौँ त्यो सबै छोडेर हिँड्नु पऱ्यो। र अहिले कुरा के हो भने हाम्रो विद्रोह पुनर्गठन हुँदाखेरि चाहिँ कति कत्रो ढिक्का हामीले लिन सक्छौँ भन्ने खालको कुरा मात्रै हो क्या। उहाँहरू त्यो ढिक्काको रूपमै बचाएर त्यसलाई राखेर उहाँहरूले पानीको फोका बनाउनु खोज्नुहुन्छ उहाँहरूलाई। हामी त्यसरी पानीको फोका बन्नु पर्दैन र उहाँको त्यो चाहिँ आत्मरति मात्रै हो भन्ने खालको कुरालाई हामी चाहिँ त्यो प्रमाणित गरेर देखाउनका निम्ति पनि हामी मेहनत गरिरहेका छौँ। र त्यो मेहनतबाट के देखिन्छ भनेर भन्दाखेरि एक दिन म यति आशावादी छु, तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, कमसेकम पनि न्यूनतम रूपमा पनि केपी ओलीले नेतृत्व गरेको गुट भन्दा चाहिँ हाम्रो पार्टी विशाल र भीमकाय हुन्छ। यो तपाईँमा यो खालको विश्वास र आँट लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ हो। एउटा कुरा नि केपी ओलीसँगको विद्रोह त तपाईँहरूले
अनिवार्य थियो भनेर भन्नुभयो। तपाईँको पार्टीमा विद्रोह गर्दै गर्दा विद्रोहको डिलसम्म आइपुगेका तपाईँका कैयन सहयात्रीहरूले तपाईँहरूलाई साथ दिएन नि, उहाँहरू त यसो गर्नुहुन्न भनेर फर्किनु भयो। यानि केपी ओलीले पूर्णतया विद्रोहका लागि बाध्य पारेका थिए भने त विद्रोह गर्न तम तयारी गरेर डिलसम्म पुगेका मानिसहरू पनि हाम फाल्नु पर्थ्यो। केपी ओलीसँग यस्तो गजबको चाहिँ तागत रहेछ र यस्तो गजबको चाहिँ नि त्यो मान्छेलाई हिप्नोटाइज गर्न सक्ने चाहिँ एउटा मायावी होइन जाल फिजाउन सक्ने र गर्लेम मान्छेहरू पर्ने खालको जुन देख्यो नि स्थिति, त्यो चाहिँ एउटा अभूतपूर्व क्षमता रहेछ। हाम्रा 10 जनालाई तपाईँले चाहिँ के अरे सङ्केत गर्न खोज्नु भएको 10 जना त नेताहरू हुनुभयो, तल पनि उहाँहरूको कार्यकर्ता पङ्क्ति समर्थकहरू होइन, त्यो त गर्ने नै भयो नि, त्यो हुने नै भयो नि होइन। त्यसमध्ये चाहिँ नि पार्टी बनाउनुपर्छ भनेर पार्टी दर्ता गर्नका निम्ति पर्दा पछाडिबाट प्रयत्न गर्नुपर्छ भनेर के अरे चाहिँ नेतृत्व गर्नेहरू पनि जानुभयो नि। तर त्यो नेतृत्व गर्न जानेहरूको पनि म त के भन्छु भनेर भन्दाखेरि नि त्यो एक रातमा यस्तै सबै खालका कुराहरू भएका छन्। एक रातमा त्यो के भयो होला त? त्यहाँभित्रका षड्यन्त्रको हामी अहिले चाहिँ अनुसन्धान गरिरहेका छौँ। त्यस्तो मायावी जाल कसरी बिछ्याउन सफल हुनुभयो होला केपी, हामी त्यो हेरिरहेका छौँ। त्यो जालमा हाम्रा चाहिँ प्रकाण्ड विद्वानहरू हाम्रा साथीहरू कसरी पर्न गए होलान् त्यो हामी अनुसन्धान गरिरहेका छौँ। किन गर्लेम चाहिँ के भन्दाखेरि ढले होलान् अथवा चाहिँ उहाँ केपीजीको टाङमुनि छेर्न पुगे होलान्। अहिले ती साथीहरूलाई चाहिँ नि घरको न घाटको बनाउँदै गरेका कुरा हामीले सुनिरहेछौँ होइन। तपाईँले सुनिरह मात्रै होइन, सबभन्दा बढी चासो नै तपाईँहरूलाई हुन्छ होइन। आफ्नो पार्टीको नेता हुनु, आफ्नो पार्टीको नेता हुनुसँगै अर्को पार्टीमा के भइरहेको छ त्यसमा पनि खास गरी आजको दिनमा सर्वाधिक बढी तपाईँसँग तपाईँको चाहिँ अन्तर्विरोध भइरहेको पार्टीमा के भइरहेको छ भनेर बडो चासो दिएर तपाईँले दिइराख्नु भएको छ। तपाईँलाई साथ नदिएर बिचैबाट तपाईँको चाहिँ उतातिर लाग्ने तपाईँका मित्रहरू अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरूको स्थिति के छ तपाईँको मुखबाट सुनाउन। यो हामीले कुरा गरिरहेका छौँ अहिले। म व्यक्तिका नामहरू तपाईँसँग भन्नु हुँदैन, उहाँहरू महाधिवेशनको मुखमा हुनुहुन्छ। उहाँहरू अन्तरसङ्घर्ष गरेर केपीलाई हराउने भन्ने खालको चाहिँ नि हामीलाई त्यस्तो खालको चाहिँ नि आश्वासन देखाएर होइन यतै बस्नुपर्छ भनेर जानुभएको हो होइन। केपी ओली त कति दिनका लागि हुन् र होइन, हामी नै नेतृत्व लिन सक्छौँ भनेर के चाहिँ जानु हो त्यति बेला। र अहिले हामीसँग कुराकानी गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू ढिक्कै जम्मै जान भएको भएदेखि त लडाइँ अलिकति सहज हुने रहेछ हेर्नुहोस्। तर अहिले केपीले त हामीलाई चाहिँ होइन पुरै चाहिँ के भन्दाखेरि लादी आउने गरिकन चाहिँ नि पेलेका छन् भनेर भन्नुहुन्छ क्या उहाँहरू। अब त्यसो भएर हामी कहाँ नै उहाँहरू तुरुन्तै आइहाल्ने स्थिति म देख्दिनँ होइन। तर केपीले सम्मानजनक उहाँहरूको चाहिँ पुनर्बहाली गर्नुहुन्छ भन्ने खालको कुरा पनि देखिँदैन। त्यसो भएको हुनाले म त के भन्छु भनेर भन्दा उहाँ घरको न घाटको हुनसक्ने सम्भावना छ। तर अब स्वजातीय भएको हुनाले असाध्यै माया लाग्छ फेरि हामीलाई हेर्नुहोस्। र त्यस कारणले गर्दा उहाँहरू 10 जना आउनुभयो, छुट्या त झन्डै 1.5 महिना 2 महिना जति मात्रै भएको छ। त्यो माया लाग्छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि उहाँहरूका निम्ति केही चाहिँ हामीले चाहिँ अब ठाउँहरू पनि राखेका छौँ। तपाईँहरूलाई विश्वास छ उहाँहरू चाहिँ त्यहाँ फेरि तपाईँको चाहिँ के भरि मुक्का खानुभयो, खास मुक्का खानुभयो भने फर्केर तपाईँ कहाँ आउनुहुन्छ भन्ने? यो दुईवटा अहिले केपी ओलीको मुक्का खाने हो होइन, मुक्का खाएर चाहिँ आउने हो। चुनावमा चाहिँ केपी ओलीले पनि बङ्गरा झारी माग्ने हो, हामीले पनि बङ्गरा झारी माग्ने हो। यो नेपाली जनसमुदायहरूले दिन्छन् त्यति बेला चाहिँ है। तर हामीले चाहिँ नदिउन् उनलाई मात्रै दिउन् भन्ने हामीलाई लाग्यो हो। राजनीतिमा चाहिँ त्यस ठ्याक्कै मैले भने जस्तो त हुँदैन। त्यस कारणले यी 10 भाइको हामीलाई चाहिँ एक प्रकारले भन्ने माया लाग्छ भन्नुको तात्पर्य के हो भने छिटोभन्दा छिटो केपी ओलीले उहाँहरूलाई मुक्का हान्ने खालको काममा ढिलाइ नहोस्। केपीबाट मर्ने गरिकन चाहिँ उहाँले दनक पाइसके पछाडि आउने जाने अन्त ठाउँ छैन होइन। यहीँ छन् उहाँका सहयोद्धा साथीहरू त्यतातिर, त्यसैले हामीतिर आउनुहुन्छ भन्ने हामीलाई लाग्यो। हामी त्यसको लागि काम गर्दैछौँ। तपाईँसँग फेरि म जोडिन्छु। दर्शकहरू, नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरसँग हामी बहसको आजको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उहाँसँग सन्दर्भ जोड्नेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब यो खास गरी हामीले तपाईँको पुरानो पार्टी एमालेसँगको मतभेद र अहिलेको वस्तुस्थितिका सन्दर्भमा कुराकानी गऱ्यौँ। तर अब
अरू पार्टी बिग्रेला अथवा त्यहाँ मुक्का उहाँहरू खानुहोला, तपाईँको पार्टी ठुलो होला भनेर तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ त्यो अभियानको परिपूर्ण हुँदैन। त्यो चाहिँ खालि रिसको झोक मेट्ने काम बाहेक केही पनि हुँदैन। तपाईँले जुन आँट र उद्देश्य लिएर अगाडि बढ्नु भएको छ त्यसका लागि तपाईँहरू पहिलो कुरा आफै मेहनत गर्नुपर्ने हुन्छ। अहिले यो खास गरी तपाईँले अघि जनउभार आफ्नाप्रति बढिरहेको छ भनेर भन्दा, यो जनउभार भने चाहिँ कस्तो हुन्छ नेपालमा भने आज तपाईँको पक्षमा लाग्ने मान्छेहरू भोलि अर्को पार्टीको आमसभा हुँदा त्यता पनि गइरहेको देखिन्छन्। यो पुरानो रोग हो। तर जुन एकताका लागि तपाईँको पार्टीमा खास गरी तिनैजना संयोगवश फेरि पिएचडी होल्डरहरूको नेतृत्वमा तपाईँको चाहिँ के अरे वार्ता समिति, तपाईँ पनि हुनुहुन्छ त्यसमा, वार्ता समिति बनाउनु भएको रहेछ। मानिसहरूले के बुझिरहेका छन् भने तपाईँहरू र पहिला नेकपा हुँदा माओवादी पार्टी अरू थुप्रै कम्युनिस्ट घटकहरू छन्, ती पार्टीहरूका बिचमा एकता हुन्छ भन्ने अपेक्षा गरेका छन्। त्यो चाहिँ जनतालाई बताइदिनुहोस् न, के भएको छ? तपाईँहरू वार्ता संवाद गरिराख्नु भएको छ, त्यसमा कतिको सकारात्मकता पाउनु भएको छ? निर्वाचन अगाडि यसका परिणामहरू देखिन्छन्? हामीले सबभन्दा पहिला त विद्रोह गर्दाखेरि चाहिँ नि 2-4वटा कारणहरू, महत्त्वपूर्ण कारणमध्ये मैले अघि भनिहालेँ। केपीजीले चाहिँ आफ्ना सबै खालका आफ्ना हरकतहरू, दक्षिणपन्थी अवसरवादी खालको हरकतहरू अवलम्बन गर्नुभयो र पार्टीलाई त्यो रसातलमा लगेर हालिदिनु भयो। त्यसबाट मुक्त गर्दै गर्दै अगाडि बढ्ने क्रममा यो विद्रोहको यो ठाउँमा आइपुगेका हौँ। र विद्रोह गरिसके पछाडि चाहिँ खास गरिकन चाहिँ हामीले इतिहासको 2-4वटा मितिहरूलाई चाहिँ जनताले नबिर्सनी गरिकन चाहिँ हामीले भन्ने गरेका छौँ। भदौको 2 गते हामीले पार्टी दर्ताको क्रम सुरु गऱ्यौँ। भदौ 9 गते आइपुग्दाखेरि हामीले निर्वाचन आयोगमा शनाखतमा हामी सशरीर उपस्थित भएर त्यो दिन चाहिँ हामीले चाहिँ प्रमाणपत्र प्राप्त गऱ्यौँ होइन। अनि त्यस पछाडि चाहिँ नि हामीले असोजको 1 गतेबाट कसैको घर भाडामा लिएर चाहिँ हामीले कार्यालय पनि चलाउँदै आएका छौँ। त्यसको डे 1 देखि अथवा पहिलो दिनदेखि नै हामीले के भन्यौँ भनेर भन्दाखेरि, पहिलो कुरा हामी गठबन्धनमा सामेल छौँ र यो गठबन्धनलाई चुनावसम्म नै हामी चाहिँ यसलाई कायम राख्न भरमग्दुर प्रयत्न गर्छौँ। र दोस्रो कुरा भनेको कमसेकम पनि वाम शक्तिहरूको बिचमा चाहिँ बृहत्तर वाम एकताको कुरा गरिरहँदा चुनावी एकता मात्रैको कुरा होइन, अल्टिमेटली अथवा अन्ततगत्वा हामी एक भएर नै जानुपर्छ। किनभने त्यसको अभ्यास त हामीले 2075 जेठ 3 गते नै गरिसकेका हो। यद्यपि त्यति बेला चाहिँ एकदम हतार होइन, केपीजीको मकसद पुरा गर्नका निम्ति, केपीजीका षड्यन्त्रहरू पुरा गर्नका निम्ति होइन, गोप्य ढङ्गले भयो, पारदर्शी देखिएन त्यो चाहिँ। यद्यपि त्यो तर चाहिँ त्यसले के गर्यो भने 3 वर्षको अभ्यासले त हामी पछिल्लो समय 2टा अध्यक्षको व्यवस्थापन पनि एउटाले अध्यक्षता गरेपछि अर्को बैठकसम्म उनी नै वरियता क्रममा पहिलो हुने होइन, अनि अर्को अध्यक्ष चाहिँ दोस्रो हुने, त्यो बेलासम्म चाहिँ सम्बोधन गर्दा हरेक ठाउँमा अध्यक्ष भनेर जाने, यस प्रकारको अभ्यास पनि गरियो के। यी जम्मै कुराबाट हामीलाई चाहिँ त्यो बेलाको लेसन लर्न भन्छु क्या म। हाम्रो पाठ सिकाइ चाहिँ के भयो भन्दाखेरि हामी बृहत्तर वाम एकता गर्न सक्छौँ यो देशमा। टुटेफुटेका कम्युनिस्टहरूलाई लिएर जसरी चाहिँ हिजो नेकपा एमाले हुँदै नेकपा हुने ठाउँसम्म आइपुग्यौँ हामी। अब त्यो चाहिँ लेसनले हामीलाई कस्तो ठाउँमा लगेको छ भनेर भन्दा, हामी साना वामपन्थीहरूलाई एक ठाउँमा ल्याएर एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने खालको अभियानमा, महायज्ञमा हामी चाहिँ सामेल भएका छौँ। र यसमा यति बेला अघि जुन प्रश्न तपाईँले गर्नुभएको छ, म त्यही ठाउँमा आउनु लागेको कति उत्साहजनक छ भन्नु होला भनेर भने, हामी एक दिनमा 5 ग्रुप 6 ग्रुपसम्म पनि कुरा गर्छौँ हामी र त्यो संवाद गरिरहेका छौँ। त्यसमा सफलता मिलेको छ। केही साथीहरू आइसक्नु भएको छ, अझै आउने क्रममा हुनुहुन्छ। छिटो वार्ता गरियोस्, छिटो आउन भनेर यसरी तयार पनि हुनुहुन्छ। जहाँसम्म माओवादीसँग कुराहरू छ, चुनावसम्म हामी अहिले चाहिँ चुनावी गठबन्धन नै गरेर जान्छौँ। एकचोटि मिलेर पनि हामीहरू फुट्नु परेको चाहिँ, यद्यपि त्यो अदालतले फुटाइदिएको भनेर हामी भन्छौँ, उत्प्रेषणको आदेशले हामी फुटेका हौँ। जुट्ने कुराहरू भनेर भनेको चाहिँ त्यति बेला हतारले गरेको कारणले गर्दा सिद्धान्त, व्यवहार, विचार, दृष्टिकोण, तौर तरिकाहरू, भाव भङ्गीहरू, यी सबै कुराहरू नमिलेसम्म नि पार्टी मिलेको भन्न नमिल्दो रहेछ। त्यसो भएको हुनाले हामी त्यो मिल्ने गरिकन वातावरण बनाइराख्नु भएको छ। 2 वर्ष 3 वर्ष 4 वर्ष पनि हुनसक्छ। तर अब यो जुन एकता अथवा ठुलो पार्टी बनाउने, विभिन्न शक्तिहरूलाई एकजुट गराउने भन्ने जुन तपाईँहरूको अभियान छ नि,
यस अगाडि पनि तपाईँहरू अलग अलग हुनुको एउटै कारण भनेको तपाईँहरूका पार्टीभित्रका नेताहरूको व्यक्तित्वको टकराव हो भनेर मानिसहरूले बुझेका छन्। पछिल्लो पटक पनि अरू विचार सिद्धान्त अनेक सन्दर्भमा त्यत्रो ठुलो बहस भएको देखिएका थिएनन् जनताले। खास गरी केपी ओली र प्रचण्ड अनि माधव नेपाल तीनवटा नेताहरूको व्यक्तित्व टकरावको परिणाम तपाईँहरू पहिला नेकपा अलग भयो, एमाले र माओवादी बन्यो, त्यसपछि एमाले पनि विभाजित हुनुपर्ने परिस्थिति आयो। अब अहिले कम्तीमा तपाईँको माओवादी पार्टी र नेकपा एस जुन तपाईँहरूको पार्टी छ त्यसका दुई अध्यक्षको त्यो जुन व्यक्तित्व छ नि, अब मानिसहरूले त के आरोप लगाइरहेछन् भने तपाईँको पार्टीका अध्यक्षलाई केपी ओली एक कार्यकाल अध्यक्ष हुनुभएको थियो, उहाँलाई एक कार्यकाल पनि टिक्न नदिएर आफै अध्यक्ष हुने उहाँको महत्त्वाकांक्षाका कारणले गर्दा पार्टी फुटेको भनेर आरोप छ तपाईँहरूमाथि होइन। अनि अब प्रचण्ड माधव नेपालहरूको व्यक्तित्वको मिलन कसरी हुन्छ? उहाँहरूले एकअर्कालाई नेतृत्व स्वीकार नगरुन्जेलसम्म के नेताहरूको समूह बनाएर मात्रै हुन्छ? त्यो त तपाईँहरूले विगतको अभ्यासले सफल देखिएन नि। 2075 जेठ 3 गते अप्रत्याशित रूपमा जुन तरिकाले पार्टी बन्यो, एकीकृत पार्टी बन्यो, त्यति बेला हामीले चाहिँ सबै तैचुप मैचुपको स्थिति किन थियो भनेर भन्दाखेरि त्यो मैले भनेको त्यो बृहत्तर वाम एकताकै थालनी हो भन्ने ढङ्गले चाहिँ हामीले त्यसलाई परिभाषित गर्न कोसिस गऱ्यौँ, यद्यपि त्यो थिएन। अब रह्यो चाहिँ के भने व्यक्तित्वको टक्करको सवालमा चाहिँ जब पार्टीमा एउटा व्यक्तिले आफूलाई देवत्वकरण गर्दै जान्छ, एउटा व्यक्तिले आफूलाई नेता प्रधान बनाउँदै जान्छ, नीति प्रधान हुनुपर्ने ठाउँमा नीति विधि पद्धतिको कुरा तोडेर व्यक्तिवादी र एउटा व्यक्ति नै सबै सर्वसर्वा हौँ भन्ने खालको जब शैलीमा विकसित हुन्छ भनेर भने समस्या त्यहाँबाट पो सुरु हुँदो रहेछ। समस्या कतिजना नेता भए भन्ने कुराबाट हुँदैन रहेछ भन्ने कुरा चाहिँ त्यसको पछिल्लो अभ्यास हामीले के गर्यौँ भनेर भन्दा उहाँहरू दुईवटा अध्यक्ष हुँदा एउटाको अस्तित्व नै स्वीकार गर्न चाहनु भएन केपी ओलीजीले अथवा प्रचण्डजीको। उहाँहरूले गोप्य गरेका तमसुकहरू पनि नि केपी ओलीले एकलौटी च्यात दिनु हो होइन। कुरा त यहाँबाट सुरु भयो। 5 वर्षमा 2.5 वर्ष 2.5 वर्षका दरले आदि काले काले मिलेर खाउँ भाले गर्न खोज्नु भएको त रहेछ नि, लिखित थियो होइन। अब त्यो पनि सफल भएन। तर पछिल्लो समय चाहिँ के भने मन मिलेपछि नीति प्रधान बनाएर जाने, नीति विधि पद्धति अनुसार चलेर जाउँ, नेता प्रधान होइन नीति प्रधान बनाएर जाउँ भन्ने खालको कुरा त गजब कुरा के चाहिँ म नै कार्यालय सचिव भएर मैले चलाइदिएको छु। 1.5 महिना 2 महिना जतिको कुरा म भन्छु तपाईँलाई। खास गरिकन चाहिँ पुस 5 गतेको प्रतिगमनको उनका हरकतहरू सुरु भइसके पछाडि एक ठाउँमा प्रचण्डजी र माधवजी आउनुभयो। माधवजी र प्रचण्डजी आउनु भइसके पछाडि उहाँहरूले त्यो केही समय केपी ओली बिनाको पार्टीको अभ्यास गर्नुभयो। त्यो बेला पनि 2टा अध्यक्षको अभ्यास गर्नुभयो। त्यो अभ्यास कस्तो चाहिँ के भन्दा सुन्दर प्रकारको चाहिँ उहाँहरूले थालनी गर्नुभयो भने उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो। 2टा अध्यक्ष पनि कायम भएर जाने खालको कुरालाई मैले अघि सङ्केत गर्न खोजेको कुरा त्यही हो। बैठकको कुराकानी गर्दाखेरि एउटा बैठकको अध्यक्षता कमरेड प्रचण्डले गर्नुभयो भने अर्को बैठकको अध्यक्षता कमरेड माधवले गर्ने। तर 2टा अध्यक्षले भिन्न भिन्न समयमा अध्यक्षता गर्ने बिचको कुरा चाहिँ के छ, कसरी मिलाउने त भन्दा जस्तो यो पहिलो बैठक प्रचण्डले गर्नुभयो भने दोस्रो बैठकसम्म प्रचण्ड नै वरियता क्रममा पहिलो अध्यक्ष हुने र दोस्रोमा माधव हुने र दोस्रो पछाडि फेरि चाहिँ माधव चाहिँ ले अध्यक्षता गर्ने खालको स्थिति हो भने वरियता क्रममा माधव नै हुने, त्यस पछाडि प्रचण्ड दोस्रो वरियता क्रममा रहने। मैले नै माइनेट लेख्दाखेरि यो अभ्यास तपाईहरुले गर्नुभयो। त्यो सुन्दर प्रकारको अभ्यास थियो। अनि यसबाट के गर्न सकिन्छ भन्दाखेरि उमेर समूहका हिसाबले पनि नेताहरू उस्तै पर्न सक्छन्। पार्टी सङ्गठित सदस्यता लिएको बेलाको कुरा गर्दाखेरि पनि एउटै पर्न सक्छन्। जेल बसाइको अवधिको कुराकानी गर्दा पनि एउटै पर्न सक्छन्। दमन यातना भोगेको कुराहरू चाहिँ योग्यतामा बुझ्ने हो भने पनि उस्तै हुनसक्छ। तर त्यस्तो हुँदै पनि होइन, त्यस्तो हुँदै पनि उच्च गुणस्तरको र उच्च चाहिँ के भन्दाखेरि नेतृत्व क्षमताको त कोही न कोही त हुन्छ। त्यो कुराहरू चाहिँ नेताहरूकै बिचमा समान योग्यता भएका नेताहरूको बिचमा स्वीकार गर्न सक्नुपर्दछ। जुन कुरा अहिले हामीले अभ्यास गरिरहेछौँ यति बेला होइन। माधव नेपाल, झलनाथ खनाल, मुकुन्द नेउपाने लगायतका नेताहरूको एउटा चाहिँ पङ्क्ति छ भने त्यस पछाडिका पङ्क्तिहरू छ। उपाध्यक्षको चाहिँ तपाईँ फेसहरू हेर्नुहोस् होइन, उपमहासचिवको फेसहरू हेर्नुहोस्, सचिवहरूको फेसहरू हेर्नुहोस्। हामीले के अभ्यास गर्न खोजिरहेका छौँ भनेर भन्ने कुराको यसको सङ्केत यसबाट पनि बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि नि जुन यो एकताको पार्ट यहाँले जुन बताइराख्नु भएको छ, वाम एकता अथवा विचार मिल्नेहरूसँगको एकता जुन भन्नुभएको छ नि, त्यसमा अहिले जुन यहाँले इङ्गित गर्न खोज्नु भएको सबभन्दा महत्त्वपूर्ण शक्ति भनेको चाहिँ तपाईँहरूको चाहिँ अब
नेकपा माओवादी केन्द्रसँग एकता गर्ने कुरा महत्त्वपूर्ण रहला, किनभने विगतमा पनि तपाईँहरू सँगै एउटा अभ्यास गरिसक्नु भएको थियो। त्यसपछि अब माओवादीसँगै विद्रोह गरेर अर्को शक्ति बनेको अलिकति प्रचारमा रहेको ब्रान्डमा देखिने विप्लव भनेर एउटा शक्ति छ, वैद्यहरूको एउटा छुट्टै फेरि शक्ति छ। ती महत्त्वपूर्ण शक्तिहरू, सानातिना शक्तिहरूको त्यति धेरै यसको चाहिँ महत्त्व नरहला। यी महत्त्वपूर्ण शक्तिहरूसँग तपाईँहरू के अहिले आउने चुनावसम्म गठबन्धन यानि तपाईँको चाहिँ कार्यगत एकता मात्रै गर्नुहुन्छ कि पार्टी एकता पनि सम्भव हुने सम्भावना छ? म तपाईँलाई अलिकति सैद्धान्तिक कुरा गर्न चाहन्छु यसमा। किन अहिले सम्भव छैन त्यो एकताको कुरा भन्ने खालको कुरा नि उहाँहरूले गरेको चाहिँ त्यो चाहिँ के भने आफूलाई चाहिँ केन्द्र भागमा राखेर होइन त्यो गर्नुभएको चाहिँ त्यो चाहिँ नि कथित एकताको कुरा थियो। त्यसैले मैले त्यो खालको कुराको सङ्केत गर्न खोजेको हो। होइन भनेदेखि जनताको बहुदलीय जनवाद त्यति बेला हामीले पेन्डिङमा राखेका थियौँ। उहाँहरूले 21औं शताब्दीको जनवाद त्यति बेला पेन्डिङमा राख्नुभएको थियो। हामी त्यति बेला जनताको जनवाद मात्रै भनेर जाम भन्ने खालको ठाउँमा थियौँ। 10औं राष्ट्रिय महाधिवेशन यदि हामी सबै माओवादी प्रचण्डजीहरूले नेतृत्व गर्नुभएको माओवादी होइन, माधवजीले अहिले नेतृत्व गर्नुभएको एकीकृत समाजवादी, केपी ओली गुटले नेतृत्व गरिरहेको चाहिँ नि नेकपा एमाले भन्ने खालको एउटै हुन्थ्यो भनेर भने 10औं महाधिवेशन त्यसरी हुन्थ्यो भनेर भने यसपटक पनि जनताको बहुदलीय जनवादको स्ट्याटस के हो त? त्यसो भए हामी समाजवादी कार्यदिशा भनेर के चाहिँ भनिसकेका छौँ, समाजवादको दिशामा अगाडि बढ्ने भनेर भनेका छौँ। यो कुरा कन्फ्युजन हुन्छ कि हुँदैन भनेर भन्ने खालको बहस त्यहीँनिर हुन्थ्यो। त्यो बहस हुँदाखेरि पनि हामी फुट्ने र जुट्ने ढङ्गको चाहिँ के भन्दाखेरि बहसमा पुग्थ्यो होला भन्ने जस्तो मलाई लाग्दछ। किन भनेर भने अहिले हामी त्यही बहस गरिरहेका छौँ। अहिले जनताको बहुदलीय जनवादको कुरा के हो त? त्यसो भए हामीले के भनिरहेका छौँ अहिले हाम्रो पार्टीले भनेर भन्दा जनताको बहुदलीय जनवाद भनेर भनेको चाहिँ त्यो मार्गदर्शक सिद्धान्तभन्दा पनि त्यो कार्यक्रमिक कार्यदिशाको रूपमा हामीले चाहिँ त्यसलाई ग्रहण गरेर अगाडि बढेको हो। 9औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हामीले त्यसको परिभाषित त्यसका भाष्य हामीले चाहिँ नि अलिक गलत ढङ्गले चाहिँ नि गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले हामीले गर्दाखेरि चाहिँ हामी जब संविधानमा पनि व्यवस्था गरेको समाजवादको कुरा गर्छौँ भनेर भने पुँजीवादी जनवादी क्रान्तिको कुराकानी गर्छौँ भनेर भने हामीले 2062-63 को आन्दोलनमै त्यो गरिसकेका हौँ र त्यसलाई हामी जनक्रान्ति भनेर भनिरहेका छौँ भनेर भने जनताको बहुदलीय जनवादको उपलब्धिहरूको रक्षा र थप विकास गर्दै समाजवादको दिशामा अगाडि बढौँ भन्ने हामीले नयाँ नारा तयार राख्नु भएको छ र समाजवादको दिशामा अगाडि बढ्न इच्छुक हुनेहरूको एकता हुन सक्छ। एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजेको भनेर भने यो सिद्धान्ततः यस्ता केही वैचारिक कुराहरू जुन छन् एकरूपता ल्याएर यो हल नगरिकन होइन त्यो चाहिँ टेक्निकल रूपबाट पार्टी मिलाएर हुँदैन भन्ने भनाइ तपाईको र हुँदैन पनि। यो अहिले जुन तपाईहरूले नयाँ पार्टी बनाउनु भयो र नयाँ पार्टी यानि नयाँ पार्टी बनिसकेपछि तपाईँहरूको गठबन्धन पनि बन्यो। यो गठबन्धन बनिसके पछाडि तपाईँको नयाँ पार्टी भए पनि सत्तामा चाहिँ फलिफाफै फलिफाप भइराखेको छ। आजको दिनमा तपाईँको पार्टीको 2वटा प्रदेश मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ सरकार त अझ प्राय जसो प्रदेशहरूमा तपाईँहरूको छ, केन्द्रमा पनि 4वटा महत्त्वपूर्ण मन्त्रालय तपाईँहरूको काँधमा छ। यो खालको जुन फलिफाप छ नि यो तपाईँको चाहिँ के भने यो 2 दिनकी चाँदनी हो कि होइन, अलि यो लामै समयसम्म यो जान्छ। यो मैले कहाँ जोड्न खोजेँ भने गठबन्धनको जुन सन्दर्भ छ नि, यहाँले चुनावसम्मै गठबन्धन हुन्छ भनेर यहाँहरूले भनिराख्नु भएको छ, प्रचण्डजीको पार्टी पनि भन्छ। तर कङ्ग्रेसका मानिसहरू चाहिँ धेरै खुलेर चाहिँ गठबन्धनको पक्षमा बोलिराखे हामीले देखेका छैनौँ कि। यदि तपाईँको चाहिँ त्यसो भयो भने त तपाईँको सत्ता त यो सत्ताको फलिफाप चाहिँ चुनावसम्म मात्रै पो हुने हो कि भन्ने कि 3 वर्षसम्म समाजवादको दिशामा ढलेको लोटो पनि उठाउन नचाहने, सिनको पनि भात नचाहने केपी ओली त मै जित्छु भनेर सपना देखिरहेको छ भनेर भने एउटा पार्टी 3 टुक्रामा विभक्त हुँदा भन्नु पर्यो अब होइन। अनि काङ्ग्रेसलाई चाहिँ के भने अब चाहिँ 2/3 ल्याउने पालो मेरै हो भन्ने जस्तो चाहिँ त्यस्तो भ्रम नपर्ला भन्न सकिन्छ र। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले चाहिँ अहिले नभन्नुको कारणले एउटा त उहाँहरूकै पनि पार्टी संयुक्त मोर्चा जस्तो हो होइन, उहाँहरूलाई गाह्रो छ, महाधिवेशनमै पनि चाहिँ उहाँहरूलाई गाह्रो छ, त्यो जुन पार्टीमा पनि छ नहुने होइन। त्यसो भएको हुनाले उहाँहरूले ट्याक्कै भन्ने खालको कुरा चाहिँ त्यो गाह्रो पनि छ होइन। अब अहिले चाहिँ अब भनौँ न हामीलाई चाहिँ त्यो खालको समस्या छैन यति बेला। केही समय पछाडि हामीलाई अलिकति हाम्रो भित्रको आन्तरिक मामिला मिलाउने खालको कुरामा हामीलाई पनि त्यो समस्या पर्ला होइन। तर महत्त्वपूर्ण कुरा के हो भनेर भने 2 पटकसम्म चाहिँ नि प्रतिगमनकारी कदम चाल्ने
संसद विघटन गर्ने, लोकतन्त्र कमजोर पार्ने, संहितालाई धाराशाही बनाउने, संविधानलाई च्यातचुत पार्ने त्यस्तो खालको बाटोमा गएको केपी ओलीका विरुद्धमा हैन लगभग गजधम्म निधाएर बसिया हो कि साँच्चै बिउजेर बसिया छ भने जस्तो गरिकन देउबाजी हुनुहुन्थ्यो हैन। उहाँलाई चाहिँ बुढा नीलकण्ठ गएर तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ, हुनुहोस् भनेर भन्दा पनि विश्वस्त बनाउन गाह्रो परेर चाहिँ आएको सिमट्नु पर्यो तपाईँहरूले। तुलनात्मक रूपले कुरा के हो भन्दाखेरि एउटाले प्रतिगमन गर्यो, त्यो मामिलामा चाहिँ एउटा डेमोक्रेटिक खालको सोच र चिन्तनका हिसाबले चाहिँ देउबाजी केपी ओली भन्दा धेरै नै अग्रगामी देखियो र हामीले त्यसरी बाटो लेखा हौँ। त्यो खालको गरेर आउँदाखेरि तपाईँले भन्नुभएको जस्तो यो फलिफापै फलिफाप भनेको छ नि, त्यो फलिफापमा हामी त्यस्तो चाहिँ के भन्दाखेरि अहिले एकदम चाहिँ त्यसैमा एकदमै चाहिँ उद्वेलित भएर अगाडि बढिरहेका छैनौँ हैन। हामी त ठुलो पार्टी 2/3 नेतृत्व गरेको आफ्नै सरकार थियो हैन, अनेक थियो नि। केपी ओलीजीले मती उहाँको भ्रष्ट नभएको भए त 5 वर्ष अध्यक्ष खानुहोस् भनेर लिखितम गरेकै हो नि हैन, 5 वर्ष प्रधानमन्त्री खानुहोस् लिखितम गरेकै हो नि। तर डाक्टर तुलाधर एउटा कुरा नि, अब अहिले जुन 4वटा केन्द्रमा मन्त्रालय, 2वटा मुख्यमन्त्री, यो जुन प्रक्रियाले चाहिँ मानिसहरूले के बुझिरहेका छन्, आखिर चित्त बुझाउने भने त सत्ता त रहेछ। यो 2टा मुख्यमन्त्री 3-4वटा मन्त्री त आफ्नै पार्टीका अध्यक्षसँग बार्गेनिङ गरेर मागे भए मिलिहाल्थ्यो, यो छुट्टै किन पार्टी बनाउनु पर्थ्यो भन्ने खालको टिप्पणीप्रति त्यति पनि दिनु भएन उहाँले। केपी ओली नदिने, केपी ओलीको के हो तपाईँहरूलाई चाहिएकै थियो, हामीलाई चाहिएको थिएन भनेर भन्ने खालको कुरा त अहिले लिइसकेका हुनाले मान्छेलाई शङ्का गर्न स्वाभाविक हो। यहाँले पनि शङ्का गर्नु भएको छ होइन, यसैका निम्ति पो हो कि भनेर। यो मेरो मात्र शङ्का भन्दा पनि समग्र शङ्का गर्नेहरूको मैले प्रतिनिधि उत्तर यो परिस्थितिले चाहिँ नि यो परेर आएको कुरा के परिस्थिति होइन। अब केपी ओलीले चाहिँ नि पाएर पनि उनलाई बोकाको मुखमा कुपिन्डो जस्तो भयो 2/3 सत्ता होइन। अब हामीले चाहिँ झन्डै गुमेर उनले चाहिँ नि चाहिँ एउटा अँध्यारो सुरुङभित्र हालिसकेको मुलुकलाई यो ठाउँमा ल्याउँदाखेरि भागबन्डामा परेर यस्तो परे आयो क्या, पर्न आयो। यो सधैँलाई रहँदैन, यो यसले कुनै शक्ति बढाउँछ भन्ने जस्तो पनि लाग्दैन। तर एउटा कुरा के हो भनेर भने सरकार चलाउनु चाहिँ यसरी पर्छ है भनेर मर्निङ सोल द डे भन्छ नि, एउटा बिहानीले सिँगै दिनको चाहिँ के भन्दाखेरि उद्घोष गर्छ भने जस्तै 2टा प्रमुख मुख्यमन्त्री पाएका छौँ भनेर भने 2टा मुख्यमन्त्रीहरूले होइन त्यस्ता 2-4वटा कामहरू गरेर देखाइदियो भनेर भने तहल्का चाहिँ हुनसक्छ है। नेपाली जनता भनेर भनेको कस्तो भनेर भन्दा नि न्यायको क्षेत्रमा कुनै हिसाबले पनि चाहिँ सम्झौता नगर्ने र कसैलाई पनि ठिक कुरा हो नेपाली जनता। अब यो जुन तपाईँको चाहिँ मुख्यमन्त्रीहरूका सन्दर्भमा त तपाईँहरूको जुन व्यक्तित्वहरूलाई अगाडि बढाउनु भएको छ, मानिसहरूले भनौँ न एक हिसाबले चाहिँ जनप्रिय र जनताको पक्षमा काम गर्ने खालका मानिसहरू भनेर पत्याएकै मानिसहरू हुनुहुन्छ। तर अब यो जुन तपाईँले केपी ओलीको गुटबन्दी, स्वार्थपूर्ति अथवा आफ्नो गुटलाई मात्रै बढावा दिने भन्ने जुन छ नि, त्यसमा चाहिँ यहाँहरूको सरकार बन्दै गर्दाखेरिमा पनि छनौटमा परेका मन्त्रीहरूको चित्र हेर्दाखेरि चाहिँ केही मानिसहरू चाहिँ राजनीतिक रूपबाटै आवश्यकताले भए, केही मानिसहरू चाहिँ अलिकति खल्ती मोटो भएका कारणले भयो कि भन्ने मानिसहरू पनि छन् होइन। त्यसमा के भन्नु छ यहाँको? होइन, उनीहरू मान्छे मोटा छन् होइन, मोटा चाहिँ मोटै खल्ती मात्रै होइन नि। तपाईँले जसलाई सङ्केत गर्न खोज्नु भएको छ मान्छे मोटाहरू छन्। अब कुरा के रह्यो भनेर भन्दाखेरि यो हामीले चाहिँ एक ठाउँबाट विद्रोह गर्न परेको हो होइन। हेर्दाखेरि उहाँहरूले चाहिँ विद्रोह गर्नेहरूले चाहिँ जुन रेक्टर स्केलको भुइँचालो ल्याए उनीहरूलाई पुरस्कार दिएको हो भनेर पनि मान्छेले बुझेका छन्। तर के भने व्यवस्थापन भनेको कुरा चाहिँ गाह्रो रहेछ हेर्नुहोस् है होइन। म सांसद पनि नभए हुनाले मैले मन्त्रीको पनि दावा गर्न मिल्दैन थियो, त्यस कारणले म त चुप लाएर बसेँ होला होइन। यो पनि खोलिदिन्छु तपाईँको कार्यक्रममा। तर योग्यता पुगेका सांसद भएकैहरूले पनि होइन त चाहिँ मन्त्री खाने खालको कुरामा त्यति धेरै चाहिँ रुचि देखाउनु भएन हाम्रोमा। जहाँसम्म 2-4 जना साथीहरूको चित्त दुखाइका कुराहरू लिएर चाहिँ मिडियाबाजी पनि भयो होइन। मलाई त्यसमा दुःख लागिरहेको छ। हामी त्यो कसरी व्यवस्थापन गर्छौँ भनेर भन्दाखेरि हामीले आलो पालो गर्ने भनिदिएका छौँ। तर त्यो आलो पालो चाहिँ केपी ओली र प्रचण्डको जस्तो चाहिँ मतलब चाहिँ कृत्य तमसुक जस्तो चाहिँ हुँदैन। ए तपाईँहरू चाहिँ भने नगदमै गर्नुहुन्छ यो काम? हामी चाहिँ त्यस्तो गर्छौँ भनेको मतलब चाहिँ हामी साथीहरूलाई त्यसरी चाहिँ कुराकानी गरेका छौँ। भनेको मतलब नि बाँकी रहेको अवधि मैले भनिहालेँ, यदि प्रतिनिधि सभाको आयु 5 वर्ष हुन त तपाईँले एउटा चुनावको सङ्केत गर्न खोज्नु भएको छ। मलाई सबै कुराहरू बोल्न समय दिन सक्नुहुन्छ सक्नुहुन्न मलाई थाहा छैन। तर एउटा कुरा पक्कै भन्छु, पक्कै के भन्छु भनेर भन्दाखेरि
यो हाम्रो यो जुन गठबन्धन हो, गठबन्धनको एउटा सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सेतु, हाम्रो चाहिँ कारण र हाम्रो चाहिँ के भने थालनी, हाम्रा जेसुकै भन्नुहोस्, यात्राको प्रारम्भ भन्नुहोस्, प्रतिनिधि सभाको आयु 5 वर्ष रहनुपर्छ भन्ने हो होइन। 5 वर्ष रहनुपर्छ भन्ने, दोस्रोमा मात्रै अनि गठबन्धन सहितको चुनावमा जाने भन्ने कुरा हो। तपाईँले भन्नुभएको जस्तो अब 5 वर्ष त रहला भन्ने अनि रहला भन्ने खालको कुरामा चाहिँ नि हाम्रा मन्त्रीहरूलाई हामी एउटा निश्चित समय पछाडि अहिले गएका मन्त्रीहरूलाई बोलाउँछौँ र अर्कोलाई पठाउँछौँ। डाक्टर साहब, खासमा अब यो आज राजनीतिक विषयमै तपाईँसँग केन्द्रित भयो। खासमा विषयगत हिसाबले भन्ने हो भने तपाईँ चाहिँ राजनैतिक आफ्नो ठाउँमा छ, सँगसँगै देशमा विपद व्यवस्थापनका सन्दर्भमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। त्यो बारेमा पनि तपाईँसँग संवाद गर्ने इच्छा थियो, तर आज समयले भ्याएन। अर्को दिन तपाईँको विषयगत सन्दर्भमा मात्रै कुराकानी गर्नका लागि तपाईँलाई अवश्य हामी निम्त्याउनेछौँ। आज समय दिनुभयो, संवादमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। साधारण दर्शकहरू, डाक्टर गङ्गालाल तुलाधर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिवसँग बहसको आजको यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आज बिदा दिनुहोस्। नमस्ते।